यो भ्यालु एडेड ट्याक्सको च्याप्टर सल्भ गर्ने क्रममा चाहिँ हामीले प्रिभियस क्लासमा चाहिँ केही क्वेसनहरू र बेसिक कन्सेप्टहरू सल्भ गर्ने प्रयास गरेका थियौँ। केही कुराहरू चाहिँ त्यहाँबाट हामीले हेरेर आउनुपर्ने हुन्छ र अगाडि यहाँनिर हुनुहुन्छ कोही अगाडि हेर्न आउनु भएको छ भने सबभन्दा पहिला चाहिँ त्यो अगाडिको प्रिभियस क्लासको त्यो बेसिक कन्सेप्टहरूको बारेमा कुरा गरेका छौँ, त्यो हेरेर आउनु होला। त्यो चाहिँ हाम्रो तल डिस्क्रिप्सन लिङ्कमा दिएको छ र त्यही अन्तर्गत चाहिँ अब हामी अर्को एउटा 2076 को क्वेसनहरू सल्भ गर्दैछौँ। ल सबभन्दा पहिला हाम्रो यो फर्मेट भयो। यो फर्मेट बनाइसकेपछि अब हामी क्वेसनमा जाँदैछौँ र सबभन्दा पहिला हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ यो च्यानलहरू भनेको के हो, यसको मिनिङ, कसले कसलाई बेच्यो, कसले कोसँग किन्यो भन्ने कुराहरू चाहिँ हामीलाई जान्न पर्ने हुन्छ। त्यो चाहिँ अब हामी क्वेसन पढेर छुटाउनु पर्यो। ल अब हामी क्वेसन पढ्दैछौँ। मिस्टर गोपाल पर्चेज्ड अ वासिङ मेसिन फ्रम अ रिटेलर पेइङ ₹67,800 इन्क्लुसिभ भ्याट भनेको छ। अब यो मिस्टर गोपाल भन्ने चाहिँ अहिले कन्ज्युमर भयो जसले चाहिँ रिटेलरसँग किनिरहेछ। यो मिस्टर गोपालले चाहिँ रिटेलरसँग 67,800 मा चाहिँ इन्क्लुसिभ भ्याटमा किन्छ अरे। अब यो इन्क्लुसिभ भ्याटमा किन्छ भनेपछि अहिले यो मिस्टर गोपाल भन्ने मान्छे कन्ज्युमर हो, उसले इन्क्लुसिभ भ्याटमा किन्छ भनेपछि यो इन्क्लुसिभ भ्याटतिर हुन्छ रहेछ भनेर हामीले बुझिराख्नु पर्यो। र एउटा च्यानल भयो हाम्रो रिटेलरले कन्ज्युमरसँग किन्दो रहेछ, त्यो कन्ज्युमर भनेको जहिले पनि लास्टको च्यानल हुने भयो हाम्रो कन्ज्युमरले किन्दाखेरि। र अब यो रिटेलरले चाहिँ कोसँग किन्दो रहेछ भनेर हामी हेर्छौँ। त्यसपछि छ द वासिङ मेसिन वाज इम्पोर्टेड बाई मिस्टर हरि। अब यो मिस्टर हरि भन्ने मान्छे इम्पोर्टर रहेछ, अहिले इम्पोर्टर भनेर बुझ्नु पर्यो मिस्टर हरिलाई। र इम्पोर्टर हरि एन्ड इट वाज सोल्ड टु द रिटेलर। द प्रोफिट मार्जिन 15% अन कस्ट प्राइस वाज चार्ज इन अल केसेस भनेर रहेछ। अब यो चार्ज इन अल केसेस भनेको चाहिँ यो रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि र रिटेलरले इम्पोर्टरसँग किन्दाखेरि चाहिँ 15% चार्ज चाहिँ कस्ट प्राइसमा गर्दो रहेछ। अब हामी त्यहीसँग रिलेटेड भएर यो च्यानल बनाउँदैछौँ। सबभन्दा पहिला हामीले प्रिभियस क्लासमा कुरा गरेका थियौँ, इम्पोर्टरको कुरा गर्छ र इम्पोर्टेड प्राइसको कुरा गर्छ भने हामीले सबभन्दा पहिला इम्पोर्टेड प्राइस भनेर लेख्नु पर्यो। यो इम्पोर्टेड प्राइसमा जहिले पनि यो तीनटा ठाउँमा मात्रै हुन्छ भनेर बुझ्नु पर्यो र सधैँ फेरि तीनटा ठाउँमा नहुन पनि सक्छ। कहिलेकाहीँ क्वेसनमै भ्याट पेड नगरेको अथवा नो भ्याट पेड अन इट भने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले यहाँनिर भ्याटको अमाउन्टमा र यो भ्याट पेएबल टु गभर्मेन्टमा अमाउन्ट राख्न पाइएन। क्वेसनमा तिरेको छ अथवा क्वेसनमा इन्क्लुसिभ भ्याट छ भन्यो भने मात्रै हामीले यसरी भ्याट छुट्याएर राख्नुपर्ने हुन्छ र नो भ्याटहरू भनेको छ भने यहाँनिर हामीले भ्याट राख्न पाइँदैन। अब हामी क्वेसनमा हेर्दैछौँ। पहिला इम्पोर्टेड प्राइस हुने भयो, त्यसपछि यो इम्पोर्टर भनेको हरि हो। इम्पोर्टर टु रिटेलर, इम्पोर्टर यो रिटेलरले हरिसँग अथवा इम्पोर्टरसँग किन्छ। त्यसपछि लास्टमा यो रिटेलरले कन्ज्युमरलाई, अथवा अहिले यो क्वेसनमा हाम्रो कन्ज्युमर भनेको गोपाल हो, मिस्टर गोपाल छ, यो गोपाल भनेको अहिले कन्ज्युमर भयो। र हामीले क्वेसन हेरेर यति च्यानलहरू चाहिँ सबभन्दा पहिला छुट्याउन सक्नु पर्यो। र इम्पोर्टेड प्राइस चाहिँ इम्पोर्टरहरूको कुरा गर्छ अथवा इम्पोर्टेड प्राइसको कुरा गर्छ भने हामीले इम्पोर्टेड प्राइस भनेर छुट्टै राख्नु पर्यो। त्यसपछि क्वेसनमा चाहिँ हामीलाई यो गोपाल भन्नेले रिटेलरसँग किनेको छ र इम्पोर्टरले रिटेलरलाई बेचेको भनेको छ। त्यसपछि अब हामीले यो च्यानल छुट्यायौँ, इम्पोर्टरले रिटेलरलाई बेचेको रहेछ र रिटेलरले कन्ज्युमर अथवा मिस्टर गोपाललाई बेचेको रहेछ। अब त्यसपछि हामी हेर्छौँ यो अमाउन्ट हामीलाई कहाँको दिन्छ। सधैँ हामीलाई यो अगाडिको प्राइस अथवा इम्पोर्टेड प्राइसबाट दिएको छ भन्ने हुँदैन। कहिलेकाहीँ क्वेसनहरूले यसरी कन्ज्युमरको प्राइस अथवा कहिलेकाहीँ रिटेलरको प्राइस पनि दिन सक्छ। यो हामीले क्वेसन हेरेर छुटाउनु पर्यो। र प्रिभियस क्लासमा हामीले यो फ्रन्टबाट गर्दै जाँदा अथवा इम्पोर्टेड प्राइसबाट गर्दै जाँदा हामीले कसरी क्यालकुलेसन गर्छौँ भनेर गरेका छौँ। र हामी आजको क्लासमा चाहिँ यो रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि अथवा कन्ज्युमरले रिटेलरसँग किन्दाखेरि दिएको प्राइस छ। अब यो दिएको प्राइस भनेको हाम्रो यहाँनिरको प्राइस दियो र यो इन्क्लुसिभ अफ भ्याटमा चाहिँ मिस्टर गोपालले किनेको छ भन्दाखेरि चाहिँ अब हाम्रो लागि यो मिस्टर गोपालले किनेको छ भन्नु र रिटेलरले बेचेको छ भन्ने कुरा एउटै भयो। अब यो 67,800 चाहिँ हामीले सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याटमा राख्नु पर्यो। किनभने मिस्टर गोपाल भन्ने मान्छेलाई चाहिँ रिटेलरले सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याटमा 67,800 रुपिसमा बेचेको रहेछ। त्यही भएर हामीले यो इन्क्लुसिभमा राख्यौँ। यदि एक्सक्लुसिभमा बेचेको भए हामीले यहाँनिर राख्नुपर्ने हुन्थ्यो। अहिले इन्क्लुसिभ भने हुनाले हामीले 67,800 यो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याटमा राख्यौँ। अब यो भनेको जस्तो हामीले यसलाई 100% एजुम गर्ने हो भने र यो भ्याट भनेको जहिले पनि यसकै 13% हुने भयो र यो आउने भयो 113%। सेलिङ प्राइस एक्सक्लुसिभ भ्याटमा यो भ्याट 13% एड गरिसकेपछि मात्रै हाम्रो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट आउँछ। अब हामी यसलाई युनिटरी मेथडबाट
युज गरेर क्यालकुलेसन गर्छौँ। जस्तो यो 67,800 रुपिस छ सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट। यो 67,800 लाई 113 मान्ने हो भने र हाम्रो लागि चाहिने भनेको 13% भ्याट हो। यसरी 13% भ्याट क्यालकुलेसन गर्ने हो भने 7,800 रुपिस आउँछ हाम्रो भ्याटको अमाउन्ट। र अब हामीले यो 13% मा कति राख्नुपर्ने हुन्छ 7,800। यदि हाम्रो यो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटमा यो 13% भ्याट एड गरेर इन्क्लुसिभ भ्याट आउँछ भने अब हाम्रो यो इन्क्लुसिभबाट भ्याट घटायो भने के आउने भयो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउने भयो। यसरी हामी ब्याकबाट पनि आउन सकिन्छ। यसकै 13% गरेर यसमा यो एड गरेर यो आउनु र यसबाट यो भ्याट घटाएर यो आउनु कुरा एउटै भयो। अब त्यसपछि हामीलाई चाहिने भनेको एडेड भ्यालु छ। यो एडेड भ्यालु भनेको कस्ट प्लस प्रफिट हुने भयो जहिले पनि। अब हामीलाई क्वेसनमा केही पनि कस्ट नदिया हुनाले जस्तो कस्ट भन्नाले रिटेलरले कन्ज्युमरलाई केही कुराहरू कस्ट उसको कस्टमा एड गरेर बेच्न पाउने हुन्छ अथवा बेच्न सक्छ। जस्तो क्यारेज कस्ट, सेलिङ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यस्तो कुराहरू चाहिँ कस्टमा एड गरेर उसले अनि त्यसपछि मात्रै सर्टेन प्रफिटहरू चार्ज गर्नुपर्ने हुनसक्छ। तर अहिले यो क्वेसनमा हामीसँग कस्ट प्राइस छैन र प्रफिट भनेको छ। अब हामीले प्रफिट कसरी निकाल्छौँ र क्वेसनमा भनेको छ द प्रफिट मार्जिन 15% अन कस्ट प्राइस वा चार्ज इन अल केसेस। यसको मिनिङ इम्पोर्टरले रिटेलरलाई बेच्दा पनि 15% प्रफिट खाँदो रहेछ र रिटेलरले गोपाल अथवा कन्ज्युमरलाई बेच्दाखेरि पनि 15% प्रफिट एड गर्दो रहेछ। अब त्यो एड भनेको छ प्रफिट अन कस्ट छ। अब त्यो कस्ट कसरी क्यालकुलेसन गर्छौँ हामीले त्यो कुरा हेर्नुपर्ने हो। जस्तो अहिले हामीसँग जम्मा यो सेलिङ प्राइस छ। यो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट भनेर 60,000 छ र भनेको छ क्वेसनमा प्रफिट 15% अन कस्ट प्राइस। अब हामीसँग कस्ट प्राइस भनेको यो कस्टमा 15% प्रफिट क्यालकुलेसन गर्नुपर्ने हुन्छ हामीले। अब यो 15% क्यालकुलेसन प्रफिट गर्नको लागि हामीसँग कस्ट छैन। यो अब हामीलाई 15% प्रफिट दुईटैमै भनिसकेपछि 15% प्रफिट चाहिँ कस्टमा भनेको छ अहिले क्वेसनले। अब हामीले के कुरा यहाँनिर बिर्सिनु भएन भन्दाखेरि जस्तो हामी फ्रन्टबाट गरिरहँदाखेरि चाहिँ हामीलाई यहाँनिर कस्ट प्राइस हुन्छ र त्यही टोटल कस्टको प्रफिट क्यालकुलेसन गर्छौँ कस्टमा भन्दाखेरि। तर अहिले हामी ब्याकबाट गर्दै आउँदा हामीसँग यो जुन 60,000 छ त्यो चाहिँ सेलिङ प्राइस हुनाले यो सेलिङ प्राइसमै पर्सेन्टेज प्रफिट पर्सेन्टेज भन्यो भने हामीले यही सेलिङ प्राइसको क्यालकुलेसन गर्न सक्यौँ डाइरेक्टली। अब चाहिँ किनभने हामीसँग सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट छ यहाँनिर। तर अब हामीलाई भनेको छ यो प्रफिट चाहिँ कस्टमा छ अरे। कति पर्सेन्टेज छ 15%। अब हामीसँग कस्ट छैन। यो कस्ट नदिएको कन्डिसनमा चाहिँ अब हामीले फेरि युनिटरी मेथडबाट यो प्रफिट क्यालकुलेसन गर्न सक्नु पर्यो। यो 60,000 भनेको जस्तो यो हामीले कस्टलाई 100% र यो एडेड भ्यालुलाई अथवा प्रफिटलाई 15% एजुम गर्ने हो भने यो 115% हुने भयो। यो भनेको जस्तो हामीले कस्ट प्राइस एक्सक्लुसिभ भ्याटमा यो एडेड भ्यालु 15% एड गर्ने हो भने हाम्रो सेलिङ प्राइस एक्सक्लुसिभ भ्याट चाहिँ कति आउँछ भनेर बुझ्नु पर्यो। टोटल 115% भनेर बुझ्नु पर्यो। यदि यो 60,000 जुन छ सेलिङ प्राइस यो 60,000 चाहिँ हाम्रो 115% हुने हो भने हामीलाई चाहिने भनेको 15% हो। अब यो हामीले कसरी पनि याद गर्न सक्यो भने यो सेलिङ प्राइसबाट गर्दै आउँदाखेरि सेलिङ प्राइसमा चाहिँ यदि प्रफिट कस्टमा भनेको छ भने हामीले कसरी पनि निकाल्न सक्यो सेलिङ प्राइस डिभाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्टेज इन्टु प्रफिट पर्सेन्टेज गरेर पनि हामीले प्रफिट क्यालकुलेसन गर्न सकिन्छ। अब हामी यो क्यालकुलेसन गर्दैछौँ 60,000 डिभाइडेड बाई 115। अहिले प्रफिट 15% हुनाले हामीले 100 प्लस 15 गर्दा 115% भयो र हामीलाई चाहिने भनेको प्रफिट छ। प्रफिट भनेको 15% हो र यो 15% प्रफिट क्यालकुलेसन गर्दाखेरि हामीलाई आयो 7,826.09 रुपिस। यो चाहिँ हाम्रो यहाँबाट आउने भयो यो क्यालकुलेसन गर्दाखेरि। अब जस्तो यो 100 मा 15% एड गर्दाखेरि 115 हुन्छ भने अब यो 115 बाट 15% हाम्रो एडेड भ्यालु घटाउँदा चाहिँ के आउने भयो कस्ट आउने भयो। अब 60,000 बाट 7,826.09 रुपिस घटाउँदाखेरि हामीलाई आउने भयो 52,173.91। यो च्यानल अब हाम्रो क्लोज भयो र भ्याट पेएबल टु गभर्नमेन्ट राख्नको लागि जहिले पनि हामीलाई योभन्दा माथिल्लो स्टेपको भ्याट थाहा हुनु पर्यो र त्यसपछि मात्रै हामी भ्याट पेएबल टु गभर्नमेन्ट राख्न सक्छौँ। अब हामी जस्तो प्रिभियस क्लासमा हामीले एक्सप्लेन गरेका थियौँ
यो माथिपट्टिको जुन सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट हुन्थ्यो त्यो हाम्रो लागि तलको लागि कस्ट हुन्थ्यो। यसको मिनिङ जुन अहिले यो इम्पोर्टरले रिटेलरलाई बेचिरहेको छ, इम्पोर्टरको लागि कस्ट प्राइस भनेको अब यो इम्पोर्टरले कन्ज्युमरले लागि बेच्दाखेरि पनि रिटेलरको लागि के हुने भयो, कस्ट प्राइस हुने भयो। र अब यो यही कस्ट प्राइसलाई हामीले माथिपट्टि सेलिङ प्राइसमा लान सक्छौँ 52,173.91 र हामीले अगाडिबाट गर्दै गएको हुँदाखेरि चाहिँ हाम्रो यो सेलिङ प्राइस जुन हुन्थ्यो तलको त्यसपछि कस्ट प्राइसमा आउँदाखेरि यसरी ब्रट डाउन गर्थ्यौँ। अब हामीले यता ब्याक साइडबाट गर्दै आउँदाखेरि यो जुन कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट छ यसलाई हामीले सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटमा लान सक्यौँ। अब त्यसपछि हाम्रो यो भनेको यतापट्टिको च्यानल भनेको यो हामीले भ्याट क्यालकुलेसन गर्नुपर्ने हुन्छ सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याटमा र यो 52,173.91 को 13% भ्याट क्यालकुलेसन गर्नु पर्यो हामीले यतापट्टि भ्याटमा र भ्याटमा क्यालकुलेसन गर्दाखेरि हाम्रो 13% भ्याट आयो 6,782.61। यो भनेको 52,173.91 को 13% भ्याट क्यालकुलेसन गर्दाखेरि चाहिँ 6,782.61 रुपिस आयो। त्यसपछि हाम्रो सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट भनेको यो एक्सक्लुसिभमा भ्याट एड गरिसकेपछि के आउने भयो, सेलिङ प्राइस इन्क्लुसिभ अफ भ्याट यो आउने भयो हाम्रो लागि 58,956.51 रुपिस। अब हामीले यो भ्याट पेएबल टु गभर्नमेन्टको लागि नि योभन्दा माथिल्लो स्टेपको भ्याटको अमाउन्ट चाहिने हुन्छ त्यो निकाल्न सकेनौँ। तर यो तलको लागि जुन भ्याट अमाउन्ट छ यो भ्याटबाट माथिको भ्याटको अमाउन्ट घटाउँदाखेरि हामीले के निकाल्न सक्यौँ, यो च्यानलको लागि चाहिँ भ्याट पेएबल टु गभर्नमेन्ट। जस्तो यो भनेको अहिले रिटेलरले किनिरहेको हो इम्पोर्टरसँग र यो भनेको रिटेलरले कन्ज्युमरलाई बेचिरहेको हो। यसरी रिटेलरले बेचेको भनेको कन्ज्युमरलाई बेच्दाखेरि जुन भ्याट रिसिभ गरेको हुन्छ त्यो भ्याट रिसिभ गरेको अमाउन्टबाट उसले किन्दाखेरि जुन तिरेको भ्याट हुन्छ त्यो बिचको डिफरेन्स नै हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ। र यो हाम्रो भ्याट पेएबल टु गभर्नमेन्ट भनेको 7,800 रुपिस भनेको उसले कन्ज्युमरलाई बेच्दाखेरि आफूले लिएको भ्याट र यो 6,782.61 भनेको उसले इम्पोर्टरसँग किन्दाखेरि तिरेको भ्याट, यो बिचको डिफरेन्स नै उसले भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ। यति गर्दाखेरि हाम्रो 1,017.39 रुपिस आयो। अब यसको लागि हाम्रो भ्याट क्यालकुलेसन गर्नको लागि योभन्दा माथिको भ्याटको अमाउन्ट चाहिने हुन्छ। अब यो एडेड भ्यालु भनेको हाम्रो जहिले पनि प्रफिट हुने हुन्छ र कस्ट प्लस प्रफिट हो। यो अहिले क्वेसनमा हाम्रो कुनै पनि कस्ट नभएको हुनाले अब हामी प्रफिट मात्र क्यालकुलेसन गर्छौँ यहाँनिर। र क्वेसनमा भनेको थियो 15% चाहिँ सबै च्यानलमा प्रफिट हुन्छ अरे कस्टमा भनेको थियो। अब हामीसँग कस्ट छैन, अहिले हामी सेलिङ प्राइसबाट गर्दै आएको छौँ ब्याकबाट। अब यो सेलिङ प्राइसबाट गर्दै आउँदाखेरि हामीलाई क्वेसनमा भनेको छ फेरि पनि प्रफिट अन कस्ट नै। अघि पनि प्रफिट अन कस्ट नै थियो 15%, अहिले पनि छ प्रफिट अन कस्ट नै। प्रफिट 15% अन कस्ट भनेको छ र अब हामीले प्रफिट 15% अन कस्ट भन्ने बित्तिकै हामीसँग कस्ट नभएको हुनाले सेलिङ प्राइसबाट निकाल्न पर्ने हुन्छ। र यो सेलिङ प्राइसबाट निकाल्नको लागि हामीलाई छ फर्मुला सेलिङ प्राइस डिभाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्टेज इन्टु हामीलाई चाहिने प्रफिट हो। र यो प्रफिट हामीले क्यालकुलेसन गर्दैछौँ र यो प्रफिट क्यालकुलेसन गर्नको लागि हाम्रो सेलिङ प्राइस छ 52,173.91 डिभाइडेड बाई 100 प्लस प्रफिट भन्नाले 15% छ हामीसँग प्रफिट र यो एड गर्दा 115 आयो र हामीलाई चाहिने प्रफिट भनेको 15% हो। यति गर्दाखेरि हाम्रो लागि प्रफिट आउँछ 6,805.29 र यो हाम्रो प्रफिट आइसकेपछि जस्तो हामीले यो कस्ट प्राइस एक्सक्लुसिभ भ्याटमा यो एडेड भ्यालु एड गरिसकेपछि सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँथ्यो। अब हामीसँग यसमा यो जोड्दा यो आउने भनेपछि यसबाट यो घटाउँदाखेरि यो आउँछ र अब 52,173.91 बाट कुन घटाउन सक्यो 6,805.29 घटाउँदाखेरि चाहिँ हाम्रो लागि 45,368.61 आउने भयो। जस्तो हामीले फ्रन्टबाटै गर्दै जाँदाखेरि चाहिँ के हुने भयो, यदि कस्ट प्राइस चाहिँ 45,368.61 हुन्थ्यो भने यसमा हामीले प्रफिट क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो र त्यो प्रफिट क्यालकुलेसन गरिसकेपछि यो जुन कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट छ र त्यसमा एडेड भ्यालु एड गरिसकेपछि के आउँथ्यो हाम्रो सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आउँथ्यो। त्यसै गरी अहिले हामीसँग सेलिङ प्राइस एक्सक्लुसिभ अफ भ्याट आयो र यसमा यो एडेड भ्यालु घटाइसकेपछि के आउने भयो कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट आउने भयो। अब यो हामीले यहाँनिर के नझुकिने भन्दाखेरि फेरि यो इम्पोर्टरले रिटेलरलाई बेच्दाखेरि फेरि पनि यसको लागि सेलिङ प्राइसमा जान्छ भनेर हामी झुकिनु भएन।
किन भन्दाखेरि यो माथिको इम्पोर्टेड प्राइस भनेको यहाँनिर कसैले कसैलाई बेचेको वाला च्यानल होइन, यो भनेको इम्पोर्टरको लागि कस्ट परेको मात्रै हो र यो पनि इम्पोर्टर छ अहिले मिस्टर हरि भन्ने मान्छे, र यो पनि इम्पोर्टेड प्राइस र यो पनि इम्पोर्टरको लागि कस्ट प्राइस भएको हुनाले दुइटैको लागि सेम नै हुने भयो। एउटै मान्छे भइसकेपछि कस्ट प्राइस 45,368.61 रुपियाँ। यो हामीले चाहिँ के गर्नुपर्ने भयो, माथिपट्टि लगेर यसलाई दुवैजनाको सेम कस्ट हुनाले एउटै कस्टमा लगेर राख्नु पर्यो र यो एडेड भ्यालु केही पनि नहुने भयो। इम्पोर्टेड प्राइसमा जहिले पनि हामीले तीनटा ठाउँमा मात्रै हुन्छ भनेको छौँ, एउटा कस्ट प्राइस एक्सक्लुसिभ अफ भ्याट, एउटा भ्याट 13% र अर्को छ भ्याट पेएबल टु गभर्नमेन्ट। र कहिलेकाहीँ क्वेसनमा चाहिँ यसरी इम्पोर्ट सामानहरू गर्दाखेरि चाहिँ भ्याटहरू नलागेको अथवा जेरो भ्याट अथवा नो भ्याट पेड अन इट भने हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले भ्याटहरू अमाउन्ट राख्नु पाइएन। अहिले क्वेसनमा केही पनि नभने हुनाले अब हामी यसको 13% भ्याट क्यालकुलेसन गर्दैछौँ। यो 45,368.61 छ, यसको 13% भ्याट क्यालकुलेसन गर्दाखेरि हाम्रो आयो 5,897.92 रुपिज। र अब यो भ्याट आउने भयो, माथिपट्टि केही पनि कुराहरू नहुने भएपछि सेम नै हुने भयो, उसले बोर्डरमा तिरेको यो भ्याट 5897.92। अब हाम्रो लागि यो भ्याट पेएबल टु गभर्नमेन्ट भनेको जहिले पनि यो तलको भ्याटबाट माथिको भ्याट बिचको डिफ्रेन्स र उसले बेचेर आएको भ्याट र उसले एक्चुअल तिरेको भ्याट बिचको डिफ्रेन्स नै उसले भ्याट पेएबल टु गभर्नमेन्ट हुने भयो। र यो 6782.61 बाट 5,897.9 रुपिजको डिफ्रेन्स जति आउँछ त्यो नै यो भ्याट पेएबल टु गभर्नमेन्ट हुन्छ। र यसरी 6782.61 बाट 5897.92 घटाउँदाखेरिको हाम्रो अमाउन्ट आउने भयो 884.69 रुपिज। अब हामीले यो भ्याट क्यालकुलेसन गरिसकेपछि र जहिले पनि के याद गर्नु पर्यो, यो टोटल भ्याट पेएबल टु गभर्नमेन्ट जहिले पनि लास्टमा तिर्ने फाइनल कन्ज्युमरले तिर्ने भ्याटसँग इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। र अब हामीलाई क्वेसनमा सोधेको छ, ए नम्बरमा छ कस्ट प्राइस अफ मिस्टर हरि। अहिले मिस्टर हरि भन्ने मान्छे के हो, मिस्टर हरि भन्ने मान्छे अहिले इम्पोर्टर प्राइस छ र यो इम्पोर्टर प्राइस र भन्नु र हरि भन्नु मान्छे एउटै भइसक्यो। उसको लागि कस्ट प्राइस कति पर्छ भन्दाखेरि उसको लागि कस्ट यो भने पनि एउटा नै हुने भयो। र भनेपछि मिस्टर हरि अथवा इम्पोर्टरको लागि कस्ट प्राइस चाहिँ कति रहेछ, 45,368.61 रुपिज रहेछ। र अर्को बीमा छ अमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर। अब रिटेलरले चाहिँ एक्चुअल भ्याट कति तिर्छ, यो अमाउन्ट अफ भ्याट पेएबल बाई द रिटेलर भन्दाखेरि अब यो रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरिको यो जुन भ्याट पेएबल टु गभर्नमेन्ट छ यो नै कसले तिर्ने भयो, रिटेलरले गभर्नमेन्टलाई भ्याट तिर्ने भयो। जस्तो यो रिटेलरले कन्ज्युमरलाई बेच्दाखेरि जति उसले भ्याट रिसिभ गर्थ्यो त्यो भनेको 7,800 रुपिज हो उसले बेच्दाखेरि लिने भनेको, र यही रिटेलरले इम्पोर्टरसँग किन्दाखेरि तिर्ने भ्याट भनेको 6,782.61 रुपिज। र यही दुईटा बिचको डिफ्रेन्स 1,017.39 नै रिटेलरले गभर्नमेन्टलाई भ्याट तिर्ने भयो। र अर्को छ हामीलाई टोटल भ्याट पेएबल बाई द कन्ज्युमर। र यो टोटल भ्याट पेएबल बाई द कन्ज्युमर भनेको यो जुन 7,800 छ लास्टमा फाइनल कन्ज्युमरले तिर्ने उसको लागि नै यही भ्याट भयो। अब यसरी हाम्रो यो न्युमेरिकल सकिसकेपछि चाहिँ तपाईहरूले हाम्रो प्रिभियस क्लासमा भएको जुन हामीले एउटा क्वेसनहरू बेसिक कन्सेप्ट सहितको एउटा क्वेसनहरू सल्भ गरेका थियौँ त्यो वाला र यो आज हामीले गरेको यसरी कन्ज्युमरहरूको लागि दिने प्राइसहरू चाहिँ कसरी हामीले यो ब्याकबाट रिटर्न ब्याक हुँदै कसरी क्यालकुलेसन गर्नु छ भन्ने कुराहरू गऱ्यौँ। यो दुईटा क्लासहरू राम्रोसँग हेर्नुभयो भने धेरै कुराहरू बुझ्न सक्नुहुनेछ र यो च्याप्टरलाई लगभग काम गर्ने कुराहरू धेरै कुराहरू यसमा समेटिएको छ। र अरू च्याप्टरहरूसँग रिलेटेड हामी केही कुराहरू चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क छ।